मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्स्क्राइब गर्न नभुल्नु होला। दर्शकवृन्द स्वागत छ तपाईलाई मॉडर्न स्टार टीवीमा। प्रख्यात स्तम्भकार तथा गोर्खा जनमुक्ति मोर्चाका प्रमुख सल्लाहकार सुराज थापा भन्छन्, 2017 को जुन महिना हो, गोर्खाल्यान्डको माग फेरि जोडसँग उठिरहेको छ। पहाडका मानिसहरूले यसलाई अन्तिम लडाईका नाम दिएका छन्। यसपटक नेतृत्व बदलिसकेको छ। नेतृत्व अहिले विमल गुरुङको हातमा छ। उनी गोर्खा जनमुक्ति मोर्चाका नेता हुन्। गोर्खाल्यान्डलाई लिएर सुभाष घिसिङ र विमल गुरुङको आन्दोलनमा के फरक छ भन्ने प्रश्नमा वरिष्ठ पत्रकार तथा लेखक उपेन्द्र मणि भन्छन्, कुनै दुई आन्दोलन र नेताहरू बीच तुलना गर्नु उचित होइन। तर मलाई लाग्छ सुभाष घिसिङ राजनीतिक रूपले धेरै परिपक्व थिए, तर उनको आन्दोलन हिंस्रक थियो, जबकि विमल गुरुङ शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छन्।